यस्तो श्राप नदिनुस् है तपाईले मलाई। होइन दाजु, आशीर्वचन पो बोल्नु पर्छ। माओवादीहरुलाई श्राप लाग्दैन अरेका फेरि। हैन माओवादी चाहिँ मान्छे होइन। त्यही त लट्ठी खाने झण्डा बोक्ने म जान्न। मलाई राजावादी भन्छ। झण्डा पनि होइन। अरु सबै माताको चाहिँ लट्ठी पनि तपाई खान तयार हुनुहुन्छ? अरे बाबा बिनु घुँडा दुखिया छ, कटकटी खा छ, पेन किलर खा छु, अहिले सन्चो भयो, चर्किएको छ, उफ्रिएको छ भन्नु होला। पीडा कराएको यो। र अर्को कुरा म तपाईलाई भन्छु, पुण्य गौतमलाई हिजो जसरी धक्कल धक्कल ठेल ठाल झेल झाल गरेका छौँ उहाँकै भाषा भन्ने हो भने त्यो कुरा घोक्राई मुन्टाई बिचारा यो शरीर दुखो होला। अहिले अररिया जस्तो देख्छु। अब माताकामा फुक्न आएको भन्नुभयो। 206 वटा हाड नै दुखिरहेको छ। 206 वटा हाड दुखिरहेछ भन्दै हुनुहुन्छ। यसो गर्नु पनि माथिकै आदेश हो। डन्डा लाउनु लग्नु भनेपछि आई एम द स्टेट भन्ने हुई जस्तो किन भएको भने पुलिस राज हो यो। त्यसकारण राजनीति प्रशासन चलाउने हो। प्रशासन राजनीतिको मातहत हुनुपर्छ। यहाँ कुकुरले पुच्छर हल्लाउने हो, पुच्छरले कुकुर होइन क्या। चरित्र हत्या नगर्नु। यसो हेर्दा 6 फिट अग्ला जस्तो चाहिँ देख्छु, त्यो चाहिँ होला। ठीक छ भनेपछि लोड सेटिङको चाहिँ हामीले शेड्युल हेर्नु पर्ला कि नपर्ला? त्यो नेता छन् बनायो भने त बाध्दैनन्। त्यही सुन लिनकै लागि हैन बनाइरा थिए। सुन तस्करी के त दाजु? घर भन्दा कम्ती सानो कुरो छ। हेर्नुस् तस्करी भ्रष्टाचार भनेको उहिलेदेखि छ। एउटा कुरा केमा पोइन्ट टु बी नोटेड, एउटा कुरा ख्याल गरौँ। आदरणीय दर्शकबिन नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुराकानीका लागि प्रखर वक्ता साथै पीएचडी स्कलर पुण्य गौतम साथै अलौकिक माता सविता आचार्य हुनुहुन्छ। विशेष गरी पछिल्लो अवस्थामा चाहिँ देश कुलमानमय चाहिँ भएको छ र यदि बत्ती गइहाल्यो भने पनि अब कतै चाहिँ यो चाहिँ अब फेरि चलखेल हुन थाल्यो कि भन्ने खालको चाहिँ मानिसहरूले चाहिँ एक खालको चाहिँ आकलन गरिरहेका छन्। हामी यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। पुण्य सर यहाँलाई स्वागत छ। हजुर धेरै धेरै धन्यवाद। म त कुलमानजीको नाम इतिहासमा बत्तीमान होस्, लाइटम्यान त भइसक्नु भएको छ, यो चाहन्छु। धन्यवाद दिन्छु। माताजी स्वागत छ। धन्यवाद सम्पूर्ण मिडियाहरूलाई र हेरेर बस्नुहुनेहरू दर्शकहरूलाई। भक्तजन मलाई माताजी गुरुआमा भन्नुहुन्छ, सम्पूर्णलाई दर्शन भन्न चाहन्छु। र अहिले यो समय परिस्थिति एक किसिमको पुण्य दाइले भने जस्तै पुण्य दाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो घरमा होइन हिजो घाइते हुनुभयो भनेर फोन गरेर कसो गर्ने के बिरामी होला भनेर फोन गरेको बिहान आउने कुरो कुनै थिएन। अहिले म सक्क पर्ने चिया खुवाएर पठाउन खोजेको चिया खान आएको माताजी। त्यही त अन्तर्वार्ता भन्नुभयो हजुरहरूको बिन्ती। म फेरि मेरो काम बिजी छु र अहिले आएर चाहिँ कुरा लङ भयो है। कुलमानमय भएको छ यो देशै। देश मात्रै होइन विश्वमा कुलमानको बारेमा चाहिँ धेरै आन्दोलनहरू जस्ता विभिन्न कुलमान नै हुनुपर्छ भन्ने खालका कुराहरू न्युजमा देखिएको छ, देखिन थालेको छ र बढ्दो गति यो बढेर जान्छ। त्यस कारणले अब मैले भन्नु पर्यो भने त कुलमान घिसिङलाई हेर्ने हो भने एक किसिमको ज्ञानी असल विद्वान भन्दैछु त कुरा किन काट्नुभयो बिचैमा। उहाँलाई मन्त्री हुनुहुन्छ, मन्त्री भएको मजाले देख्न पाउनुहुन्छ। यति मेरो यो भविष्यवाणी जय होस् भन्छु म यसमा चाहिँ। पुण्य सर हिजो खन्च्याङ गर्दै हिँड्नु भएको थियो, कस्तो छ अहिले स्वास्थ्य अवस्था तपाईँको? खुट्टाको अवस्था ठिक भयो? होइन अब सधैँ घाइते होस् भनेर धोपाल्नेहरूको कामना तुइयो र पुण्य गौतमको खुट्टो सधैँ खोच्याङ खोल्टे होस् भनेर कसैले चाहनुहुन्छ भने उहाँहरूको सपना रिले उडाएको छ र जसले छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस् भन्नुभयो उहाँहरूको चाहना बमोजिम नि स्वास्थ्य लाभ भएको छ। र जहाँसम्म कुलमानजीको सवाल हो, मलाई लाग्छ मेरो इन्फर्मेसन अनुसार मन्त्री परिषदमा कुलमान घिसिङज्यूका नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पुनः 4 वर्षको निम्ति थप्न प्रस्ताव गएको छ वा जानी तम तयारी छ। अब कुनै छोल्या होल्याले उजुर बाजुर गर्ला कागजात नमिलाइकन नगरौँ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यू देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको इच्छा रहेको जस्तो लाग्छ। र म पनि माताजीको जस्तो सुपर नेचुरल पावर भएको मान्छे पनि होइन, रिठे झाँक्री पनि होइन, बनझाँक्रीले मलाई सानै उमेरमा दुलोतिर लगेको पनि होइन, कुनै तन्त्र मन्त्र खेलाउन पनि सक्दिन, वीर मसान साधना पनि गर्न सक्दिन, विजय साईको जस्तो मेमोरी किङ हुने क्षमता पनि ममा छैन, म नास्ट्रेडमस पनि होइन। त्यस कारणले गर्दाखेरि मेरो विश्वास के हो भने कुलमान घिसिङज्यू जस्तो मान्छे भविष्यमा राजदूत, सांसद, मन्त्री हुनुपर्छ भन्ने मान्यता म राख्छु। भनेपछि आज दुईजना एकदमै चर्चित चाहिँ पछिल्लो अवस्थामा पुण्य गौतम सर र नि आज माताको चाहिँ आज संयोग भएको छ। यो के सङ्केत हो भन्नु होला, अलिकति बताइदिनु न, यो के संयोग हो अलिकति माताले?
त्यस्तो संयोग केही होइन। पुण्य दाइले आफू नेकपावादी भए पनि कम्युनिस्ट धारणाको विचार भए तापनि उहाँले मलाई मान्नुहुन्छ। भविष्यवाणी पनि माताजी लौ है आशीर्वाद दिनुहोस् है भन्नुहुन्छ। भनेपछि उहाँले त्यस्तो मेरो हिंसा गर्नुभएको छैन र गर्नु पनि हुन्न। त्यसमा पनि मेरो नेकपाको प्राय सबै नै नेताको भविष्यवाणी जमानामै गरिसकेका छु, यो उहाँलाई थाहा छ। उहाँले पनि 10-12 वर्ष अगाडिदेखि नै अखबार अन्नपूर्ण के पत्रिकामा जमानामै सुनेर बस्नु चुपचाप लागेर बस्नुभएको रहेछ। अस्ति पो खुलाउनु भयो खुलासा माताको भन्दै। भनिसकेपछि उहाँ आउँदा मलाई कुनै अनौठो छैन। मेरो एउटा नेपाली, त्यसमा पनि एउटा दाई, समाजका हर बुलन्द आवाज बोलिदिने पुण्य गौतम। म त कहिले पुण्य गौतमलाई खराब भनिनँ। धेरै मेरो बारेमा बोल्यो पुण्य गौतमले भने उहाँ झुकिएर मेरो नाममा जोडिन पुग्नु भएछ। उहाँले कहिले त्यो बोले थाहा छैन र उहाँले बोले मेरो नाममा नराम्रै बोले पनि पुण्य गौतमलाई मैले स्पष्ट वक्ता, क्लियर, मेमोरी किङ भन्दा फरक पर्दैन। त्यो किताब 5-7 हजार किताब त्यो घरमा थाहा छन्। जस्तै मेरो किताब पनि छन्, त्यति धेरै त छैनन् तर म पढ्न भ्याउँदिनँ। दाइ कसरी भ्याउनु भएको होला, मलाई गाह्रो छ। भक्तसँग अहिले भक्तको हजारौँ म्यासेजसँग रिप्लाई गर्नुपर्छ, बोल्न पर्छ। उहाँलाई त्यति धेरै मेरो जति नसताउला, तर कसरी पढ्नु भएको मेमोरी किङ त उहाँ पुण्य गौतममा पो देख्छु म त। जसले जे भने पनि एकपल्ट त्यो बोलेका हर शब्दमा पुण्य गौतमको बयान त गरे होइन मैले। तर मानिसले जस्तो सुकै बोलोस्, पढे लेखेको मान्छे हो, PhD मैले सर्टिफिकेट हेरेको छुइनँ। उहाँले भन्नुभएको छ झुटो पक्कै बोल्नु भएन। यतिका सार्वजनिक मिडियामा उहाँले बोलेको कुरा सत्य हो र मैले एउटा कसैको इख नलिने पुण्य गौतम र देखावटी गर्ने खालको पनि जस्तो लाग्दैन। अब कतिलाई त होइन जहाँ पनि पुग्छ, जहाँ पनि समाजका समुदायमा घटना घट्छ, समस्या हुन्छ, कहिले राहतमा पुगिरह हुनुहुन्छ जानुभएको छ हो त। मैले पनि हेरेँ बिहानै के भयो घाइते उठ्न सक्नुभयो कि भएन, कसो हो ऐयानी भनेको पनि पो देखियो। म त धेरै हेर्न सकिनँ। के हो दाजु यो अचम्म भनेको अलिकति त्यस्तै भयो भन्नुभयो। सुतिराख्नु भएको थियो क्या र बिरामी त साह्रै पो हो कि जस्तो लाग्यो। ल दाजु ठिकै लाग्यो, ल राम्रो होस् है, पिर नगर्नु, अहिले धेरै नबोल्नु नि दाजु, यसरी नकुद्नु पनि। तपाईँ एक्लै कुदेर हुन्छ देशको लागि? खै म यहीँ बोलिराखेको छु त, म कुद्दिनँ त भने मैले। होइन माताजी देशको लागि त मर्ने हो, रगत बगाउने हो भन्नुभयो उहाँले। जस्तो अब त्यही भन्नुहुन्छ उहाँले, ज्यानको बाजी ठोक्नु भएको रहेछ उहाँले पनि। अब मैले पनि फेरि उहाँ पूर्व, अब हुन त पुरानो कुरा भनौँ नभनौँ उहाँको, उहाँ पहिला अब विश्वास लेख्नु भएको छ, त्यसै पनि त्यो टाइटल हेरेरै उहाँलाई चाहिँ माओवादी नै हो उहाँ चाहिँ पूर्व। अब उहाँले आफै बुझ्नु भन्नु अनि शङ्का छ। अब माओवादी मेरा धेरै प्राय माओवादी नेताहरू जति पनि हुनुहुन्छ, मेरो कृष्णबहादुर महरा अङ्कल त मेरो आसनमै आएर जमानामै हेराउनु भएको थियो। त्यो घटना हुनुभन्दा 14 दिन अगाडि मैले टेलिफोन गरेर त्यहाँभित्र बसेर बताएको पनि थिएँ र भेट्न केही सकस पर्दैछ भनेको थिएँ। पछाडि त्यस्तो भयो, स्थिति नाजुक भयो। लगायत प्रचण्ड अङ्कलको छोरा पनि मेरो भक्त, थुप्रै माओवादीहरू जस्तो धनकुटामै मेरो माओवादी हुनुहुन्छ, पूर्व राज्य मन्त्री धनमाया भन्ने मेरो साथी नै हो उहाँ विक होइन। अब उहाँले इन्टरकास्ट विवाह गर्नुभएको, उहाँसँग पनि मेरो बारम्बार कुराकानी हुन्छ। र मैले भन्नुभयो जान्छ त होइन त जान्छ होइन। एकछिन मैले गुणगान गाएको छु कतै? नेकपा भनेर के छाप बसेर लगाएको छैन, केही पनि छैन। उहाँ अहिले नागरिक, कुनै बेला माओवादी हुनुहुन्थ्यो, बन्दुक बोकेर जानुभयो। विचार फरक छ, विचार फरक भएर नि तपाईँको पनि मन पनि कसरी एक हुनु त? मन र विचार एउटै होइन र? उहाँको मन विचार फरक छ, मेरो मन विचार फरक छ। म हिन्दू हुँ, उहाँ पनि हिन्दू हुँ भन्नुपर्छ उहाँले। पुण्य गौतमले बोल्नुपर्छ, बाहिर के गर्नुभएको छ थाहा छैन। उहाँ हिन्दू हो, तर गणतान्त्रिक नेताहरूले हिन्दूको बारेमा बुलन्द आवाज उठाउँदैनन्। जबसम्म दबाब आउँदैन, जबसम्म चाहिँ बाहिरबाट चाहिँ खबर आउँदैन, तबसम्म उनीहरू चुपचाप बस्छन्। किनभने अहिले बोलेर कहाँ हुन्छ त? मुलुक जनतालाई भ्रममा पारिराखेको छ, जनताहरू मरिराखेका छन्। पुण्य गौतमका आँखाले देखिरहेछ, बाढी पहिरो गयो होइन। उहाँ हेम थापा जस्तो अमेरिकामा दिनै पछि पैसा पठाइरहेको एउटा युवाले, एउटा व्यक्तिले सेवा गरेर देश बन्छ। आज 50,000 लगभग चाहिँ एउटा नागरिकलाई चाहिँ ट्याक्स परेको छ, जन्मिँदै 50,000 है लगभग भन्ने हो भने। 12 खर्ब भनेर वैशाख कति गते हिसाब हेरेको थियो, 3 खर्ब अस्ति 2 महिनामै निस्क्यो अरे। चियापानमा त कति करोड कति करोड। त्यसो त पुण्य गौतमलाई पनि त 1 करोडको मिठै खान मन लागेको थियो होला, मलाई पनि त लागेको थियो होला। आज हो यस्तो स्थितिले पुण्य गौतमले सपोर्ट गर्नुहुन्छ भने उहाँलाई जनताले के भन्छन् उहाँले आफै बुझ्नुहुन्छ। र 2-4 जना नेता छन् गतिला, त्यो पुण्य गौतमलाई पनि थाहा छ र मलाई पनि थाहा छ। 4 जना 2 जना नेता ठिक भएर राइट भएर वाउ भनेर पनि भएन। यहाँ जो विचार र धारणा भनेको
के भन्छखेरि विज्ञान प्रवृत्तिलाई विश्वास गर्ने बढी भए, अध्यात्मशास्त्रलाई भुल्ने अत्यन्तै बढेको छ। अध्यात्म छैन भने विज्ञानको महत्त्व छैन। आज दाइले भन्नुभयो विज्ञानको महत्त्व, दाइ वैज्ञानिक रूपमा पढिराख्नु भएको छ, हर कुराहरू हेर्नुहुन्छ। कहिले उहाँ हात हेर्ने कुरा पनि पढेँ भन्दै हुनुहुन्थ्यो, कहिले संस्कृत, त्यो सबै कुरा उहाँले जान्नुभयो। धेरै कुरा अलौकिक शक्ति उहाँमा पनि छ, बोल्न सक्ने क्षमता अलौकिक भनिन्छ। पघुमै भाइ, भविष्यवाणी गर्ने मात्रै अलौकिक हुँदैन भाइ। मैले माओवादीहरू जङ्गल पस्ते पुण्य गौतमहरू जस्ता, मेरो बुवा नेता हुनुहुन्थ्यो उहाँ धनकुटामा, मेरो बुवालाई अपहरण गरेर कति 14-15 दिन राखियो। हेर्नुहोस् है, सुन्नुहोस् है कुरो, यता आइ कन्ट्याक्ट गरिकन। अब म के गरेँ भने यी माओवादीले के गर्छन् भने मेरो बुवा गाउँको धनीमानी, अलिकति पैसा भएको, अलिकति राम्रो परिवार थियो र पो पैसा माओवादीलाई दिइकन बुवा बाँच्नुभयो त, नभए त मारिसक्थे। आज 17,000 मान्छे मरे। अनि प्रचण्डले भन्नुभयो 5,000 चाहिँ हो, अरू चाहिँ भनेर भन्नुभयो। एकजना मार्दाखेरि 20 वर्ष जेल हुन्छ भने 5,000 मार्दा कति वर्ष जेल हुन्छ? त्यो त होइन, 17,000 त दुवै पक्षको हो। अब उहाँले बुझ्नुहुन्छ है कुरो। त्यस कारणले जहाँ हिन्दू त्यहाँ विज्ञानको महत्त्व, पहिला धर्म त्यसपछि विज्ञान। मैले त्यही अब उहाँको आफ्नो तर्क हो। म यो अर्थमा भोल्टेयरवादी पनि होला। तपाईँ आज अस्वस्थ हुनुहुन्छ कि? अस्वस्थ छैन, आज अलि कम बडो स्वस्थ भएर शालीनतापूर्वक माता भनिसकेपछि, माताजीको पवित्र मन्दिर कुटीमा आइसकेपछि चर्काचर्की गरेर बखलोस यसो गर्लास भनेर बोल्न मिल्दैन। शालीनतापूर्वक, सभ्यताका साथ, भव्यताका साथ, मुखैमा माइक फिट्छ भने पनि अझ नम्र भलादमी भएर हल्ला गर्ने कि सल्लाह गर्ने ठेगान नहुने गरी बोल्नु हुँदैन। सल्लाह साउतिनी गर्ने हो। कुटै खाइसकेपछि पुण्य गौतम चाहिँ अलिक अस्वस्थ भए भन्ने खालको कुराहरू पनि आएको थियो। खोइ स्वास्थ्य लाभको कामना गरेँ। स्वास्थ्य लाभको कामना हामी गरिरहेछौँ। ठिक छ, धन्यवाद। अब म तपाईँलाई के भन्छु भने त्यो पनि थोरै दिनु केही होला। जहाँसम्म एउटा मिसअन्डरस्ट्यान्डिङ भयो, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल ज्यूका उहाँसँग मेरो भेट भयो जस्तो लाग्छ, पहिलो भेट। र उहाँ अलिकति पारिवारिक नाता सम्बन्धमा पनि गाँसिनुहुन्छ त्यता। र एउटा कुरा के छ भने कुनै कुमाताको विषयमा मैले कतै केही बोल्दैछु, कुनै एउटा क्षेत्री छिटोले म जैसी भन्दा पनि चलाख ज्योतिषी भएँ भनेर हाहाकार मचाउँदा त्यो विषयमा मैले मिसकल अथवा फुलकल गरेँ होला। अब मिडियाले कमाल गरिदियो, फोटो चाहिँ उहाँको टाँसिदिएछ। अनि उहाँलाई के भयो भने पुण्यदायी त सत्य र न्यायको पक्षमा बोल्छु भन्नुहुन्छ। यो के भयो भन्ने हो, मैले फोनै गरेँ नि त्यति बेला त। यो कुरो हाम्रो हिसाब किताब बराबर हो, रफादफी भयो। तपाईँको चाहना चर्काचर्की अहिले पनि होस् भन्ने छ, तर अब यो चर्काचर्कीको डेट एक्सपायर भइसक्यो, नम्बर 1। नम्बर 2, म के भन्छु भने कुनै पनि मान्छेको आफ्नो फन्डामेन्टल नर्म्स एन्ड भ्यालुज हुन्छ। तपाईँ मन्दिरमा जानुहुन्छ भने कमसे कम मन्दिर र ब्याकग्राउन्ड बनाएर तपाईँ धार्मिक नहुन सक्नुहुन्छ। सबै मान्छे हुँदैनन्, नास्तिक भने किन त? त्यस भए भौतिकवादी हुन सक्छन् मान्छे दिलैबाट, तर भौतिकवादी पापी नै हुन्छन् र धार्मिक मान्छे एकदमै सफा मनका हुन्छन्, यो जरुरी छैन। तपाईको मजदुर, किसान, गरिब, सर्वहारा, निमुखालाई सहयोग गर्ने भौतिकवादी पनि हुन सक्छन् र एकदम जोगीको भेषमा एकदम कमण्डलु लिएर भोले बाबा भनेर चिम्टा बजाएर काम क्रोध हो मोह मद माश्चर्यबाट ओतप्रोत भएर चेलीबेटी देख्नै नहुने, हुटुक्क थुक निल्ने, महादेवको 3 नेत्र भने जस्तो अर्काको धन र सुन देख्नै नहुने, त्यसै मन बुरुक बुरुक उफ्रिने भोगीहरू पनि छन्। तपाईलाई आसाराम बापुको विषयमा थाहा होला, कस्तो थिए उनी। राम रहिम बाबा, आहा, एउटा देशै जस्तो बनाएर सुन्दरीहरूको नाच लगाएर डिस्को डान्स गरेर ओहो हो उदुम मचाए। तर भौतिकवादीहरू पनि कति दयालु हुन्छन्। खैर, म तपाईलाई एउटा कुरा के भन्छु भने कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि मैले त्यतिकै भनेको छैन। यो जहाँसम्म जुन रोयलिस्टहरूको कुरा छ, राजतन्त्रवादीहरूको अथवा गणतन्त्रवादी, तपाईँ एउटा कुरा स्पष्ट हुनुहोस्। तपाईँले रजगज भन्ने एउटा किताब पढ्नुपर्छ, हरिबहादुर थापाको। म ज्यान गए मेरो इथिक्स र प्रिन्सिपलमा त्यत्तिकै अडिग छु जति उहाँ हुनुहुन्छ। म प्योर एन्ड कम्प्लिट देशभक्त समाजवादी गणतन्त्रवादी हुँ। हलचल हुन सक्दिनँ त्यसबाट हलो जोत्छु, चक डस्टर घोड्छु। पुण्य गौतम आफ्नो सिद्धान्तसँग सम्झौता गरेर पद खानेवाला छैन, यो कुरा लेखेर राख्नुहोस्। नम्बर 1। दोस्रो कुरो के हो भने हेर्नुहोस्, अनियमितता र भ्रष्टाचार कहिले भएन। एकजना पञ्चायतकालीन नेता छन्, न्युजिल्यान्डमा तिनको टापु छ, पञ्चायतकालमा
राजा महाराजाको नाम लिएर लुटेको सम्पत्तिले अहिले नेपालको गणतान्त्रिक नेता सबैको सम्पत्ति जोड्नु हो भने तिनको सम्पत्तिले भ्याउँदैन। त्यति धेरै लुटेका छन्। पशुपति शमशेर जङ्गबहादुर राणासँग कति सम्पत्ति छ उनीलाई थाहा छैन। गणतान्त्रिक नेताहरू हो भ्रष्टाचार गर्नु हुँदैन कुनै पनि व्यक्ति। म त जोसेफ मुजिका भन्ने एउटा उरुग्वेको राष्ट्रपति जो सबै त्याग गरेर उठजोगी फड्काएर छाला जता जल्ला उतै खाला भोक्न बकारी पिर्न सुर्ता टाइपको व्यक्ति हुनुपर्छ भन्ने जोगी टाइपको मान्यता राख्नुपर्छ भन्ने मेरो स्पेसल सोचाइ हो। र म राज्य सत्ताको कुनै पनि निकायमा गएँ भने मैले 1 रुपैयाँ तलब भत्ता लिन्न तपाईँको कार्यक्रम मार्फत म घोषणा गर्न चाहन्छु। अर्को कुरा के छ भने अब जेम्स बोन्डको सिनेमा जतिसुकै राम्रो भए पनि मान्छे हलमा चल्यो भन्दैमा हेर्न जाँदैनन्। ह्यारी पोटरको श्रृङ्खला अब चल्दैन। त्यो युग थियो लङ लङ एगो देयर वाज अ किङ। धेरै अगाडि राजा महाराजाहरू थिए भन्ने इतिहासको पुस्तक अहिलेको पुस्ताले पढ्छ। त्यस कारणले गर्दाखेरि समस्या देशमा कुन तन्त्र छ भन्ने होइन, नियतसँग छ, मानवीयतासँग छ। त्यस कारणले गर्दाखेरि पोलिटिकल कुरा धेरै नगरौँ। यति भनौँ कि उहाँ हामी सबै कुलमान घिसिङ जस्तो सुयोग्य सुनाम धन्ने एउटा देशको सपुत, जसलाई उज्यालो नेपालको अभियन्ता पनि भन्नुहोस् अथवा जे भन्नुहोस्, जसरी विभूषित गर्नुहोस्, उहाँले गरेको महान योगदानलाई सल्युट गरौँ। र उहाँलाई के भनौँ भने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनै पर्छ भन्नुपर्छ। र त्यति मात्रै होइन, उहाँको योगदानको उच्च मूल्याङ्कन तारिफ गरेर कुलमान घिसिङलाई यो देशमा मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, कमसेकम राजदूत बनाउनुपर्छ भनेर हामीले भनियो। तर आज यसमै जोड्न चाहन्छु, आज चाहिँ पुण्य गौतमजी चाहिँ सडकमा चाहिँ उत्रिनु भएन, देखिनु भएन भन्ने खालको एक खालको मानिसहरूले पनि कुराकानी गरे। आज किन जानु? बिसन्चो भएपछि कहाँबाट उत्रिनु? घुँडा दुखिया छ, कटकटी खा छ, पेन किलर खाछु, अहिले सन्चो भयो, चर्किएको छ, उफ्रिएको छ भन्नु होला। पीडा कराएको यो। र अर्को कुरा म तपाईँलाई भन्छु, यो डिएगो म्याराडोनाको पालामा म त्यो फुटबल हेर्दा उहिले त्यो स्प्रे हान्थेँ कि फुटबल खेलाडीहरूले चटचट हाने घाइते जस्तो थियो, एकैछिन रिकभर हुन्थ्यो। हिजो चमत्कार भयो, मैले स्प्रे हान्दिएँ, त्यसपछि त यो घुँडो त आइसले सेक्दा पनि भएन, ढुङ्गाले थिच्दा पनि भएन, माटोले थिच्दा पनि भएन भने जस्तो जति गरे पनि कटकट खान छोड्दैन गाँठे। यो के भयो? माता सविताजीले चमत्कार गरिदिनुहुन्छ कि भन्ने पनि आशा थियो। तर स्प्रेले यसरी चमत्कार गरिदियो कि उहाँको आशीर्वादको आवश्यकतै रहेन। तर आज आउनुभएको आशीर्वाद लिने हो। आज सरप्राइज, अचम्म पर्यो। बोलाएकै होइन, एकजना तुफान मिडियाले चाहिँ फोन गरेको हो। अनि अरू सबै होइन, तुफानको हजुर। अनि त्यस कारणले ठिकै छ, तुफानलाई मजाले उडाएर लानुपर्छ, तुफान कुदाएर। अब पुण्य दाईको कुरा गर्दाखेरि पुण्य दाईले आफ्नो कुरो गर्नुभयो, राजा राणा कति पैसा सम्पत्ति खै अब त उहाँले देख्नुहुन्छ। मैले यसले देख्दा चप्पल लाएर हिँड्ने, त्यसो त पुण्य गौतमले पनि दुःख साह्रै गरे हो। यति बेला मन्त्री माथि भएर दुनियाँ विशाल भइसक्नु पर्छ। पखुमा एकछिन है, अब चप्पल त लाउनु मैले नि लाइरहेको छु। जमानाको बेलाको कुरा महल भए भोलि सुनका घर हुन्छ नि दाइ। यही तरिकाले खराब पतिता नेता छन्। होइन, बनाइरहेको थिएँ सुन तस्करी के त दाजु, घरभन्दा कम्ती सानो हेर्नुहोस्। तस्करी भ्रष्टाचार भनेको उहिलेदेखि छ। एउटा कुरा केमा पोइन्ट टु बी नोटेड, एउटा कुरा ख्याल गरौँ, जबसम्म मानवीय प्रवृत्तिमा नि लोभ मोह काम क्रोध हुन्छ नि, तबसम्म मान्छे कहिल्यै सुध्रिँदैन। एउटा कुरा ख्याल गर्नु होला, मोह र माया भन्ने कुरोले मान्छेलाई वशीभूत गर्छ। हरिणको कमजोरी के हुन्छ थाहा छ तपाईँलाई? उसले सुमधुर स्वर सुन्यो भने ऊ त्यतातिर आउँछ, घन्टी बजाइन्छ अनि बाण हानिन्छ क्या। अनि पुतलीको कमजोरी बत्ती हो, त्यहीँ गएर समाप्त हुन्छ। भमराको कमजोरी फुल हो, फुलभित्र पसेपछि कमलको फुल ट्याक्क यसरी ऊ हुन्छ कि चिप्रिक्क हुन्छ, त्यहीँभित्र रातभरि निसासिन्छ। हरेक व्यक्तिको कमजोरी हुन्छ र एउटा कुरा स्वीकार्नुपर्छ, हामीले जुन मकसदका साथ यो सिस्टम लोकतान्त्रिक गणतन्त्र ल्यायौँ त्यसमा हामी कहाँ झुक्यौँ वा कहाँ चुक्यौँ, हाम्रो लक्ष्य के चुकिसक्यो दाइ। अब त्यस कारणले गर्दाखेरि त्यसको मतलब जुत्ताको फोका घाउ जुत्तालेडीको पार्छ। योभन्दा उत्तम सिस्टम भनेको समाजवादी गणतन्त्र हो, त्यतातिर अगाडि बढ्नुपर्छ। त्यसो त कुलबानको लागि चाहिँ मानिसहरू चाहिँ अब अलिकति सुस्ताउन थाले हो। अब सुस्ताउँदैन, बढेर जान्छन्। पुण्य गौतम सरहरू चाहिँ अब सडकमा नजाने हो कि भन्ने खालको। तपाईँलाई एउटा कुरा थाहा छ, आँधी आउनु अगाडि एउटा सन्नाटा छाएको हुन्छ, तुफान आउनु अगाडिको सन्नाटा हो यो। याद गर्नु होला, कुलमान घिसिङज्यू यति निपुण हुनुहुन्छ आफ्नो काममा,
उहाँ विनयशील पनि हुनुहुन्छ। म यो भनाइ बारम्बार दोहोऱ्याउँछु, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्वेको खहरे हेर कत्तिको गडगडाउँछ भनेर कवि शिरोमणि लेखनाथ पौडेलज्यूले जो लेख्नु भएको छ त्यो काफ्लेजीको लागि होला सायद। कोलमानजी हेर्दा यस्तो लाग्छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। कोइरालाजी आउनुभयो, 4 दिनका 4 दिन फेर अँधेरा जस्तो होला। अब कोइरालाजीको नाकमुख मैले राम्रोसँग देखेका पनि छैन, नाम सुनि लेखनाथ कोइराला। अब त्यसकारण उहाँको बारेमा टिक्का पनि नगरौँ, टिप्पणी पनि नगरौँ। किनभने अब हामीलाई थाहा छैन कुन व्यक्ति कस्ता छन्, के छन् होइन। यसो हेर्दा 6 फिट अग्ला जस्तो चाहिँ देख्छु, त्यो चाहिँ होला। ठीक छ भनेपछि लोड सेडिङको चाहिँ हामीले सेड्युल हेर्नु पर्ला कि नपर्ला? त्यो 76 सालको लोड सेडिङ प्रकाशित, के अरे 73 सालको कोलमानजी आउनु अगाडिको लिस्ट प्रकाशित गरेर अब लोड सेडिङ हुने भयो भनेर केही मान्छेले भ्यूमा फैलाएको के भने, किनभने नि यहाँ त विद्युत प्राधिकरणका बाठा कर्मचारी जो कोलमानको भक्त हुनुहुन्छ उहाँहरूले 1-8 घण्टा लोड सेडिङ गर्ने खतरा बढ्यो कि कोलमानजीलाई फेरि फिर्ता ल्याउन। चतुरहरूले त त्यस्ता गर्छन्, फिर्ता हुनै पर्छ। फिर्ता नभएसम्म शान्ति छैन है हजुर। माताजी यस्तो पनि हुनसक्छ है, जस्तो कुनै मान्छेलाई एउटै क्लासमा दोहोऱ्याएर पढ्न मन नहुन सक्छ होइन। उहाँलाई त्यो सचिवलाई गएर हजुर नमस्कार मर्जी होस् त कुन फाइल कता लैजाउँ हजुर भन्ने इच्छा नहुन सक्छ। सचिव, मुख्य सचिव भन्दा पनि उहाँ प्रसिद्ध हुनुभयो, उहाँलाई महामहिम राजदूत हुने इच्छा हुन सक्छ, मन्त्री बनाउन सक्छ, मन्त्री बन्ने, सांसद बन्ने। अब देख्नु भएन हाम्रो युवराज खतिवडाजी कसरी तरक्की गर्दै मन्त्री बन्नु। कोमल ओली अनि कोमल ओली उहाँ जति पनि होइन। अब तिजको लहर आयो बरिलै भन्दै छड्के तिलरी लाएर नाच्दा नाच्दै खोइ कता कता बिहे गर्न पाऊँ भन्ने बिन्ती पत्र गीतमा हाल्दै संसद पुग्नुभयो। भोलि मन्त्री पनि बन्दै हुनुहुन्छ। अनि त माताजी चाहिँ अलिकता दर्शकहरूले के भनिरहेका छन् भने माताजी चाहिँ कुलमानका लागि यहाँ बसेर चाहिँ बोल्नुभयो तर सडकमा चाहिँ जानु भएन भन्ने खालको गुनासो गरिरहेको। तपाईँ जानुहुन्छ कि जानुहुन्न? भोलिको दिनमा चाहिँ आवश्यक पर्यो भने लकडाउन भनेको छ सरकारले, बाहिर ननिस्किनु भनेको छ। म एउटा बुद्धिजीवी बुझ्ने मान्छे भेट्दा त अलग्गै यहाँ एक देशका बाटा बसेर ल है भनेर विचार गरेको छु भने म सडकमै गएर चाहिँ त्यहाँ पारित हुने, प्रधानमन्त्री हुने, मन्त्री हुने म त्यस्तो विरोध गर्न चाहन्न। किनभने म एउटा छोरी मान्छे। ए भाइ लट्ठी त माथिको दबाब हो, मन्दिर वा कुटीमा बस्ने त्यही त लट्ठी खाने झन्डा बोक्ने म जान्न। मलाई राजावादी भन्छ, झन्डा पनि होइन, अरू सबै चाहिँ लट्ठी पनि तपाईँ खान तयार हुनुहुन्छ? अरे बाबा, माताले कसैलाई लट्ठी खानुस् भनेर यहाँबाट फुक्नुहुन्छ त, धोपधोहार गर्नुहुन्छ त, देवता भाग्नुहुन्छ त, लट्ठी नै नखाइकन काम। तर लट्ठी चाहिँ हान्नु हुँदैन थियो। पक्नु न भाइ। ए भाइ यस्ता लट्ठी धेरैले खान्छन्। भोलि तपाईँ हामी सबै त्यो समय आउँदैछ। पुण्य गौतमलाई हिजो जसरी धक्कल धक्कल ठेलठाल झेलझाल गरेका छौँ उहाँकै भाषा भन्ने हो भने त्यो पुरा घोक्राई मुन्टाई बिचरा यो शरीर दुखो होला। अहिले अररिया जस्तो देख्छु। अब माताकामा फुक्न आएको भन्नुभयो, 206 हाड नै दुखिरहेको छ, 206 हाड दुखिरहेछ भन्दै हुनुहुन्छ। यसो गर्नु पनि माथिकै आदेश हो होइन। पुलिसहरूलाई पनि नगरौँ, लाउनु डन्डा लाउनु लग्नु भनेपछि आई एम द स्टेट भन्ने उही जस्तो किन भएको भने पुलिस राज हो यो। त्यसकारण राजनीतिले प्रशासन चलाउने हो, प्रशासन राजनीतिको मातहत हुनुपर्छ। यहाँ कुकुरले पुच्छर हल्लाउने हो, पुच्छरले कुकुर होइन क्या। होइन एकछिन पुण्य दाजु, माथिकै कुरा दबाब आएपछि उनीहरूले बोल्छन्। कतिपय सिडिओहरूमा छैनन् माथिका तपाईँका पार्टीका नेकपाका नेताहरू त्यस्तो कुरामा ध्यान दिँदैनन्। म तपाईँलाई भनिदिन्छु यो सिडिओ मातहतको यो एकदम प्रशासनिक ब्युरोक्रेटिक सेटिङ हो यो। ठिकै छ ल, धेरै धेरै धन्यवाद छ। अन्त्यमा के भन्नु, कोलमान घिसिङलाई ल्याउनै पर्छ, अगाडि बढाउनै पर्छ। कोलमान घिसिङ जस्ता 10-12 जना 15 जना भयो भने मुलुक बन्छ होइन। किन पुग्दैन त? 38,000ले खोइ केही गरेन होइन त है। जनप्रतिनिधि लगभग 38,000 छन्। उनीहरूले आफ्नो भुँडी घर भरे सबै भरे सन्तान नातिनी पनातिनी यो पुण्य गौतमलाई मन्त्री दिए कस्तो हुन्थ्यो? बोल्न नजान्ने होइन, नपढेको होइन। कुरो त्यही हो होइन। भविष्य ठिक छ उहाँको। मैले अस्ति टेलिफोनबाट गरेको छु, उहाँलाई चाँडै रोग लाग्छ। मैले केही न केही आज म फिल गर्दैछु। अब उहाँले विचार गर्नुपर्छ। हाँस्नु भएको छ, ए माता म त नसाको दबाई पो खान थालेँ, मलाई त गाह्रो हो नि भने धेरै कुद्ने दौडिने अरू
होइन दाजु सराप होइन है यस्तो श्राप नदिनुहोस् है तपाईँले मलाई होइन दाजु आशीर्वचन पो बोल्नुपर्छ माओवादीहरूलाई सराप लाग्दैन फेरि होइन माओवादी चाहिँ मान्छे होइन माओवादी यो देशको नागरिक होइन माओवादी भन्ने अहिले छैन तर अहिले उहाँ एमाले भइसक्नु भएको छ एमाले पनि छैन अहिले पार्टी नेकपा छ तर यो फुट्छ त अहिले कहाँ फुट्छ तपाईँले चाँदैमा हाँडी जस्तो टुक्रा टुक्रा हुँदैन सबैलाई एउटै हाँडीमा राखेर भुट्ने सबैलाई एउटै ढिकीमा राख्ने कुट्ने यो टुक्रा टुक्रा हुन्छ रामकी श्रीमती श्यामले पुण्य गौतमलाई मिसकल पनि गर्न सक्दैन ल ठिक जबसम्म पुण्य गौतम रोग लागेपछि दाजुले कल गर्नुहुन्छ ए माता फुकिदेऊ भनेर अब रोग छ के रोग छ पढिरहने रोग छ त्यो रोग निवारण नगर्नुस् ठिक छ दाजु अन्त्यमा पुण्य सर हजुर तर्फबाट के भन्न चाहनुहुन्छ हजुर अन्त्यमा मेरो तर्फबाट उहाँको सुस्वास्थ्य दीर्घायु भव्य प्रगति सुस्वास्थ्यको कामना गर्छु र उहाँले चाहेका इच्छा गरेका सबै सपनाहरू पुरा हुन् के सोच्नु भएको छ त्योभन्दा 2 स्टेप माथि गएर उहाँलाई लटालट भव्य सफलता मिलोस् र उहाँ इतिहासमा एउटा अमर माताको रूपमा उहाँको स्थापत्य होस् यद्यपि म भौतिकवादी हुँ म कम्युनिस्ट हुँ त्योभन्दा अगाडि म देशभक्त नेपाली हुँ त्योभन्दा पनि अगाडि म एउटा मान्छे हुँ प्राणी हुँ मानवीय दायित्व छ र म भन्न चाहन्छु सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया उहाँको यो जीवन धनधान्यपूर्ण होस् लटालट सफलता होस् र अन्तिममा म के भन्न चाहन्छु भने खबरदार कुलमान घिसिङलाई केही मान्छेहरूले अहिले सेटिङ र मिटिङको कुरा गरिरहेका छन् करोडौं रुपैयाँ घपलाबाजी गर्न खोजेको भनेर वाहियात आरोप पनि लगाइरहेका छन् म भन्न चाहन्छु तिमीहरूको पनि 3 पुस्ते जन्मकुण्डलीको फेरिस्ता हामीले च्यातेर फ्याँकेका छैनौँ हामीसँग एक रेकर्ड छ कुलमान घिसिङज्यू तपाईँ अगाडि बढ्नुहोस् काग कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता भुक्दै हजार हात्ती लम्के बजार हामीलाई थाहा छ 9 अर्ब रुपैयाँ विद्युत प्राधिकरण घाटामा जाँदा तपाईँले 15 अर्ब नाफामा पुर्याइदिनु भयो 800 मेगावाट बिजुली दोहन भएको थियो पहिला अहिले 1500 मेगावाट नेसनल ग्रिडमा जोडिएको छ कुलमानजीको महिमा अपरम्पार छ उहाँलाई उहाँको कामको तारिफ गर्दै उच्च किसिमको क्वालिटीको व्यक्तित्वको रूपमा पुरस्कृत गर्नुपर्छ र म यही भन्न चाहन्छु कि माता सविताजीको यो निवासमा यो जुन खालको मन्दिर तुल्य घरमा आएर उहाँले उहाँको चरण कमलको स्पर्श गर्नको लागि धेरै मान्छेहरू लाइन लाग्छन् यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ तर व्यक्तिको एउटा खालको क्वालिटी हुन्छ नि हिप्नोटिजम गर्न सक्ने त्यो मान्छेको भोइसमा एउटा क्वालिटी हुन्छ र त्यो केही न केही क्षमता उहाँमा डेफिनेटली छ विलक्षण क्षमता र उहाँले अब म यसो भन्दिनँ कि राजा मिदासले जे छोयो सुन हुन्थ्यो अरे उहाँले पनि छोएका हरेक चिज हिरा हुन् भन्दिनँ फेरि आफ्ना आफन्त इष्टमित्र हामीलाई नै छोएर हिरा बनाइदिनुहुन्छ हामी त मान्छे बन्न चाहन्छौँ त्यसकारण आज हिराला किरा किराला हिरा सुनला लसुन लसुनला सुन बनाएर जो प्याकेजिङ र ब्रान्डिङ गरेर धूर्ततापूर्वक बेचिएको छ त्यो युगको अन्त्य हुनुपर्छ र अब हामी जुन विचारको नाउ चढे पनि ढुङ्गा चढे पनि आखिर पुग्ने मन्जिल एउटै हो पृथ्वीमा हामी निश्चित समयको भिसा र पासपोर्ट लिएर आएका छौँ यो ग्रहलाई सबैले अलविदा गर्नुपर्छ कोही पनि 9 चिरञ्जीवी भएर जन्मिएको छैन 8 चिरञ्जीवीको मात्रै अस्तित्व हो छ भनेर आध्यात्मले भन्छ यद्यपि म त भौतिकवादी हुँ जे होस् मैले यति कुरा भन्छु कि मानवतावादको एङ्गलबाट हरेक मान्छेको भलो होस् राम्रो होस् कसैले तपाईँलाई पत्थरले हान्छ भने त्यसको जवाफ फुलले दिनुहोस् माताजी के भन्न चाहनुहुन्छ धन्यवाद छ पुण्य गौतम दाई लगायत सम्पूर्ण दर्शक हेरेर बस्नुहुने र पत्रकार दाई भाइहरूलाई अब पत्रकार लगायत चाहिँ तपाईँको युट्युबमा के भन्छ प्राविधिक क्यामेराम्यानहरू होइन प्राविधिक भन्न आउँछ पुरानो कुरा सम्झेर र हो त्यो सबै कुरा सम्झेर र दर्शकहरूका लागि पनि जति पनि कमेन्ट गरिदिनु भयो पुण्य गौतम धर्म विरोधी कसरी माताकामा भन्दाखेरि पुण्य गौतम मेरो भक्त हो उहाँले जे भने पनि उहाँले बुझ्नु भएको छ मलाई चाहिँ अघि उहाँले भन्नुभयो मेरो आफ्नो बयान पनि नगरौँ उहाँको पनि कुरा नगरौँ उहाँले जसले चिनिया छ राम्रै चिनिया छ मलाई चिनिया छ आफ्नो ठाउँमा छ भन्दै उहाँ आज खुट्टा दुखो यसो फोकफाक केही बिगार पो पर्या हो कि भनेर फोक्न आउनु भएको छ अघि नै छुमन्तर गरिदिइसकेँ अब अर्कै औषधि गर्ने भन्नुहुन्छ अब हेर्दै जाउँ के हुन्छ र सबैभन्दा ठुलो कुरो त सकारात्मक सोचले नै समाज परिवर्तन गराउन सक्छौँ धेरै नबोलौँ सबैको भलो होस् भन्दै जय नेपाल जय राष्ट्र उहाँको नाम देश राख्न चाहन्छु र म देशभक्त हुन चाहन्छु धन्यवाद।